Ersin Engel'e DG yah bunuru DG yaz bunu yoruk kurar. Hamile ilikte DG yaz geliyor. Onun başta bookman DG yah ilik diye sa. Ama islay is verir. Is Engels bunu kusar. Engels ma Twitter ilikten bunuyum. Jo DG yaz ka Twitter amcın. Esko Ersin Engel evra yo EG D एंगल ए जी डी एंड एंगल इसको लगी हो पनी हो सी जी एच एंगल सी जी एच सी जी एच सी जी एच है या जी जस्ट देखिए सी ओ यो CGH CGH onun vertically opposite angle of D G H is kunta esko lai vertically opposite angle E G C angle E G C aha yo D G H ko supplementary angle यसको सप्लिमेन्ट एंगल भनेको योसँग कुन जोड्दाखेरि 180 हुन्छ त एउटा योसँग यो अर्को योसँग यो यो एन्सर यो जस्तै हुन्छ अनि माथिको जस्तै एंगल ए जी डी ए जी डी र डी जी यत जोड्दा 180 हुन्छ त्यस्तै सी जी यत र डी जी यत जोड्दा 180 हुन्छ त्यसरी नै होला सप्लिमेन्ट एंगल भन्न सकिन्छ अर्को एंगल के लेख्नु पर्यो सी जी एच द इनर अल्टरनेट एंगल अफ एंगल डी जी एच एंगल डी जी एच इज यसको इनर अल्टरनेट एंगल कुन हो भन्दा यो हुन्छ यो र यो त उल्टो उल्टो जेड सेप र उल्टो जेड सेप पनि हुन्छ जेड सेपमा छ अनि जी एच सी जी एच ए जी एच ए जी एच ए यो एङ्गल डी जी एच को जी एच ए चाहिँ के हुन्छ त इनर अल्टरनेट एङ्गल हुन्छ इको सोल्युसन इको सोल्युसनमा के त द करस्पोन्डिङ एंगल यसको करस्पोन्डिङ एंगल डी जी यसको करस्पोन्डिङ एंगल कुन त यसको लागि यो हुन्छ बी एच एफ एंगल बी एच एफ यति लेख्दैछु यो बी एच एफ को इन्टेरियर एंगल अफ द को इन्टेरियर एंगल अफ एंगल डी एच जी डी जी एच सरी DGH को कोइंटर एंगल GHB एंगल GHB क्वेश्चन नंबर 5 लिखे बने हैं साथा draw the following figures in your copy and name them जस्ते इन योर सब को इलाई draw करनु पारो अनि इसको इसको चाहिँ राइट द पेयर अफ एंगल्स व्हिच आर एसोसिएटेड टु मार्क्ड एंगल भनिन्छ अल्टरनेट एंगल यहाँ एउटा एंगल दिएको छ यसको अर्को यसको अल्टरनेट एंगल यो हुन जान्छ यसको करस्पोन्डिङ एंगल यहाँ यो दिएको छ भने यसको करस्पोन्डिङ एंगल कुन हुन्छ यो हुन जान्छ यिनीहरूको नाम हामी आफै राख्ने एबिसिडी एफ जी एच राख्ने अब पिक्युआरएस एसटी युबी गराउने एमएन ओपिक्युआर एसटी यस्तै के राख्ने राखिसकेपछि यसको पनि क्यु को इन्टर एङ्गल यसको यो हुन्छ यसको एक जोडी मात्रै हेरेर लेख भनेर हामीलाई दिइरहेको छ यो पक्कै पनि भाइ पनि लिङ्क गर्न सक्छ होला यसलाई ड्र यसरी गर्न सकिन्छ यसको यो अनि यसलाई यो प्यारालल लाइन बनाएको यसको यसरी प्यारालल बनाउँदै जाने
अरूहरूको ओल्लो पल्लो छ मैले प्यारल लाइन ड्र गर्न निकै सजिलो पर्छ। यस्तै जता ट्रान्सफर छ त हामीले एउटा सड्के लाइन बनाउने हो जस्तो बनाएको हुन्छ त्यहाँको रेखालाई यस्तै बनाउनु पर्छ भनिन्छ होइन है हजुर। यस्तो खालको फिगरहरू छ यो फिगरमा नाम दिउँ ए बी सी डी ई एफ नाम जी नाम एच यसको हामीलाई के चाहियो इनर अल्टरनेट एङ्गल चाहियो। यसको इनर अल्टरनेट एङ्गल भनेको यतापट्टि पर यो एङ्गलको लागि यो र यो एङ्गल बिजिएच बिजिएच एलटिआर एनटी अल्टरनेट एङ्गल अफ एङ्गल यो जिएचसी जिएचसी यस्तो गराउने यसमा पनि जस्तै यस्तै राख्यौँ पियुआरएसटियुभी एनडब्लुवाला यसको हामीलाई के चाहियो त करस्पोन्डिङ एङ्गल भनेपछि यसको लागि त यो हुन्छ यहाँ लेख्नु पऱ्यो पिबिटी एङ्गल पिबिटिएच सियुआरआरएस करस्पोन्डिङ एङ्गल अफ एङ्गल भिडब्लुआर अथवा आरडब्लुभी आरडब्लुभीले पनि पाइन्छ। यस एङ्गलमा के छ त कोइन्ट्रेड एङ्गल अफ यसमा पनि एमएन पी क्युएस वाइ युएमभी राखौँ ल यसको कोइन्ट्रेड एङ्गल चाहियो द को इन्टेरियर एङ्गल अफ एङ्गल एन एनयुभी एनयुभी इज यसको कोइन्टर एङ्गल कुन हो यो हो युभिक्यू भिक्यू यसरी गर्ने। अब क्वेसन नम्बर सिक्समा के छ डिफाइन अल्टरनेट एङ्गल्स विथ फिगर्स जस्तै यो अल्टरनेट एङ्गललाई हामीले कसरी डिफाइन गर्न सक्छौँ त वेन टु प्यारलल लाइन्स आर कट बाई अ ट्रान्सवर्सल लाइन देन नन एडजेसेन्ट इन्टेरियर एङ्गल लाइङ बोथ साइड अफ ट्रान्सवर्सल लाइन आर कल्ड इनर अल्टरनेट एङ्गल भन्न सकिन्छ र यो एङ्गलको नाम पनि यहाँ दिने एङ्गलको फिगर नाम पनि दिन सकिन्छ। त्यस्तै यो तल्लोमा के भनेको छ वेन ट्रान्सवर्सल इन्टरसेक्स पेयर अफ लाइन्स देन राइट द डिफिनेसन अफ अल पोसिबल पेयर अफ एङ्गल्स विथ एक्जाम्पल यस्तै दुइटा प्यारल लाइनलाई एउटा ट्रान्सवर्सलले काट्दाखेरि यहाँ बन्ने करस्पोन्डिङ एङ्गलको पनि डिफिनेसनहरू लेख भन्छ। यसको डिफिनेसन कसरी गर्ने वेन टु प्यारल लाइन्स आर कट बाई अ ट्रान्सवर्सल लाइन देन वन एक्सटेरियर अनदर इन्टेरियर नन एडजेसेन्ट एङ्गल्स लाइन सेम साइड अफ ट्रान्सवर्सल लाइन आर कल्ड करस्पोन्डिङ एङ्गल भनेर डिफिनेसन देख्यौँ। त्यस्तै कोइन्टर एङ्गलको पनि त त्यस्तै गरी बन्छ दुइटा प्यारल लाइनलाई एउटा ट्रान्सवर्सलले काट्दा बनेको कोइन्टर एङ्गलको डिफिनेसन पनि हामी यस्तै गरी डिफाइन गर्न सक्छौँ वेन टु स्ट्रेट लाइन्स आर कट बाई अ ट्रान्सवर्सल लाइन देन द एङ्गल्स फर्म्ड अन द सेम साइड अफ ट्रान्सवर्सल लाइन नन एडजेसेन्ट एङ्गल्स आर कल्ड कोइन्टेरियर एङ्गल्स। त्यस्तै होला को एक्सटेरियरको पनि
डिफिनेसन हुन्छ, आउटर एङ्गलको पनि डिफिनेसन हुन्छ, भर्टिकल अब्जेक्ट एङ्गलको पनि भन्छन्, थुप्रै डिफिनेसनहरू भन्छ यो भाइ बहिनीहरूले आफै पनि पहिलेको यहाँ यस्तो बुकहरू अध्ययन गरेर ल्याउन सक्छौँ, फिगर सहित ल्याउनुपर्छ। राइट द डिफिनेसन अफ अल्टरनेट एङ्गल एलटिआर युनिटी अल्टरनेट एङ्गल्स विथ फिगर भन्यो भने तपाईँले यस्तो खालको फिगर त हामी बनाउन सकिहाल्छौँ। यहाँ कुन कुन एङ्गलहरू अल्टरनेट एङ्गलहरू, यो एङ्गल र यो एङ्गल, यो एङ्गल र यो एङ्गल पनि अल्टरनेट एङ्गल हो। अब यसको डिफिनेसन कसरी हुन्छ ल, अब म यहाँ छोटकरी भन्छु, यसको डिफिनेसनको लागि व्याख्या गर्न गइरहेको छु। यो एङ्गल र यो एङ्गल त एडजेसेन्ट भयो, यो र यो एडजेसेन्ट हो, यो र यो एडजेसेन्ट हो, तर यो र यो नन एडजेसेन्ट, यो सम्झाउनुपर्छ, नन एडिजेएसिएनटी एडजेसेन्ट एङ्गल्स। यो एङ्गल र यो एङ्गल यो ट्रान्सभर्सल लाइनको एकैतिर पऱ्यो कि, दुवै यो पनि बायाँतिर पऱ्यो लाइन, सेम साइड अफ ट्रान्सभर्सल, सेम साइड अफ ट्रान्सभर्सल, टिआरएनएस पिआर एसएल लाइन, सेम साइड अफ ट्रान्सभर्सल लाइन भयो। यो दुवै चाहिँ के हो त, इन्टेरियर एङ्गल हो, यिनीहरू इन्टेरियर एङ्गल, यो तिनवटा पोइन्ट यहाँ छ कि, इन्टेरियर सम्झाउनु पर्छ, आइएनटिई इन्टेरियर एङ्गल्स। जस्तो यो एङ्गल र यो एङ्गल इन्टेरियर हो, यो पनि इन्टेरियर हो। अब हामीले यी तिनवटा वर्डलाई एकदम तिनवटा यहाँको क्लियोलाई डिफिनेसनको फर्मेटमा ढाल्छौँ, लेख्छौँ, वेन टु स्ट्रेट लाइन्स आर कट बाई यो ट्रान्सभर्सल लाइन, देन नन एडजेसेन्ट इन्टेरियर एङ्गल्स लाइन सेम साइड अफ ट्रान्सभर्सल लाइन आर कट अल्टरनेट एङ्गल भन्छौँ।